नमस्ते, म अग्नि कोइराला। आज तपाईहरु समक्ष कक्षा 11 को नेपाली विषयको नयाँ पाठ्यक्रममा समाविष्ट भएको कथाकार इस्मालीको गाउँको माया कथा लिएर म आएको छु। यो कथाको म सबैभन्दा पहिले कथाकार इस्मालीको परिचय र त्यस पछाडि म कथा पूर्ण पाठ र त्यस पछाडि व्याख्या गर्नेछु। सर्वप्रथम कथाकार इस्मालीको म सामान्य परिचयको लागि परिचय गराउनेछु। कथाकार इस्माली, गाउँको माया कथाका कथाकार इस्माली 2012 साल जेठ 4 गते औरही तत्कालीन 4 महोत्तरीमा जन्मिएका थिए। अनि महेश्वर प्रसाद उपाध्याय अर्थात् महेश पौडेल उनको वास्तविक नाम थियो, तर उनको साहित्यिक नाम भने इस्माली हो। उनका पिता माता अर्थात् गोविन्द प्रसाद उपाध्याय पौडेल र तिलकुमारी देवी पौडेलको सन्तानका रूपमा जन्मिएका इस्मालीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्र संकायबाट गणित विषयमा स्नातकोत्तर उत्तीर्ण गरेका हुन् अथवा एमएड गणित विषयमा एमएड गरेका छन् र अहिले उनी प्राध्यापनमा संलग्न रहेका इस्माली अहिलेसम्म रचना सिर्जनामा सक्रिय देखिन्छन्। उनको पहिलो रचना ऋणको थिचो शीर्षकको कथा भन्ज्याङ समसामयिक सङ्कलनमा त्यो सङ्ग्रहभित्र सङ्कलित रचना हो ऋणको थिचो भन्ने, जुन 2031 सालमा प्रकाशित भएको थियो। उनका कृतिहरू सेतो आतङ्क उपन्यास 2039 सालमा प्रकाशित भएको थियो, त्यस्तै प्रकाशित भएको छ। त्यस्तै माछो माछो भ्यागुतो कथा सङ्ग्रह 2052 मा प्रकाशित छ। त्यसैगरी 0 माइल उपन्यास 2056 सालमा प्रकाशित भएको छ। अर्को एउटा पृथ्वी बाल कथा सङ्ग्रह 2057 सालमा प्रकाशित भएको छ। त्यसैगरी घाम घाम जस्तो छैन कथा सङ्ग्रह 2058, नानीहरूको पुरुषार्थ बाल उपन्यास 2060, काठ जर्किनी डी 2064, चिम्पान्जीको चिन्ता बाल कथा सङ्ग्रह 2066, इस्मालीका प्रतिनिधि कथा सङ्ग्रह 2067 जस्ता उनका दर्जनौं कृतिहरू प्रकाशित भइसकेका छन् र उनले विभिन्न पुरस्कारहरू प्राप्त, मैनाली कथा पुरस्कार, पारिजात सिर्जन पुरस्कार, सिर्जन कथा पुरस्कार, रचना पुरस्कार लगायतका पुरस्कारहरू प्राप्त गरेका इस्माली सम्पादन तथा अनुवाद क्षेत्रमा पनि सक्रिय छन्। उनले सम्पादन गरेका कृतिहरू पनि प्रकाशित छन् र नेपाली, विशेष गरी नेपाली गद्य साहित्यमा, विशेष गरी कथा र उपन्यास क्षेत्रमा सशक्त कलम चलाउने इस्मालीको यो गाउँको माया कथा यहाँ म पहिले सरसर्ती वाचन गर्नेछु। कथा गाउँको माया। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षका बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन जान्थ्यो। यस पटक बल्ल बल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि आँखामा गाउँ नै नाचिरह्यो, मानसपटलभरि गाउँ नै सलबलाइरह्यो। बुधना, परिछन्, रामदरस, बखतबहादुर, कान्छो भाइ, आमा, बा, घर, छिमे, टोल र गाउँ
सुल्ताना डाकुको नौटङ्की, महावीरको झन्डा मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना, भिडभाड, चहलपहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता च्वास्स बिझाउँछ। आफैलाई गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो, दाजु अचेल त परीक्षणको टोलमा बेलुकी बेलुकी रबिन हुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। आफ्नो गाउँ पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म, बुधना, परीक्षण र बखत बहादुरका हकमा जीवन खोल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परीक्षणले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किशन भाइ तिमीहरू त लेखपढ गरेर ठुला मान्छे भयौ, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यो। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गौँवारले पनि दुई चार कुरा जान्ने मौका पाउने थियौँ। हुन त परीक्षणले सोझो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परीक्षण म माथि व्यङ्ग्य कस्दैछ। परीक्षणको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध म भित्र फेरि पनि जीवन्त भएथ्यो। लगभग गाउँ नजिक आइसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्ण गाउँ पुग्ने लालचमा एकहोरो एक सुरमा तर्कनाहरू बीच रम्दै धुलौटे सडक नाप्दै थिएँ। जयरामजी की किशन भाइ सुनेर सहसा म झस्केँ। वरपर हेरेँ, कताबाट आयो यो परिचित स्वर? परीक्षणको हो कि अथवा बुधना पो हो कि अथवा रामदरस पो हो कि? स्वर फुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परीक्षण टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दै हल गोरु अड्याएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कदै थियो। आऊ बसौँ स्यालमा एकछिन। घाममा धापिएर आयो। कहाँबाट यति बेला? किन यति दिनमा? किन चिठी पत्र पनि छोडेनौ? कुनै चिठी पत्र पनि छोडेनौ? अचानक म नजिक आइ नपुग्दै परीक्षणले मेरा सामु थुप्रै प्रश्नहरू ओर्याइदियो। जमाना थियो म र परीक्षण लगौटिया यार थियौँ। गाई चराउँथ्यौँ सँगसँगै। सिजनमा बदाम मकै चोरेर ओराहा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरहवा टुहर टुहर, भैँस चरहवा चोर, बकरी चरहवा छिनर छिनर, ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परीक्षणको छोराले गाउँदो हो। गोठालो लागेका बेला परीक्षणको छोरो पनि बाउको बेडो थाम्दै। पछि अलि उमेरदार भएपछि हली बस्ला। परीक्षण पनि पहिले गोठालो थियो। लगभग 6-7 वर्षकै उमेरदेखि 14-15 को किशोर वय नहुँदै बनी कमाउन थाल्यो
र पछि हलिबस्यो सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो बाउलाई पछि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुरीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थ्यो होला, तर कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा बाआमालाई हुटहुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ, काठको पाटी बोकेर। यहीँदेखि परीक्षण र म बीचको अन्तराल बढ्न थाल्यो। हामी म परीक्षणदेखि र परीक्षण मदेखि तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कपर्दी खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुस्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, सर्बत वर्षाउँछ यहाँको पानीले, पख भन्दै ऊ दगुर्दै र जोतिँदै गरेको खोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओराहा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने केही मानिसहरू आए भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेका मानिसलाई तारिदिन्थ्यौँ। र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ, गएर सालको वर्षमा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकल गाउँमा 3 पार्टी भयो किस्ना। आजकल गाउँमा 3 पार्टी भयो किस्ना। पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वर मेरो कानमा गुन्ज्यो। उसले जसरी अँध्यारो मुख मुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ, डिभाइड एन्ड रुल। परीक्षणहरू बाँचिँदैछन्। परीक्षणहरूको सकबगाउँदो चेतनासँग गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृतदासरूपी हली गोठालो नै रहन् र मालिकहरूकै कृपा पात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पार्टी कहाँबाट कसरी आयो त किशुन भाइ? यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल
रोपाइँको बेलामा हामीले 4 किलो बनेको कुरालाई लिएर हडताल गऱ्यौँ। सुरुमा त सब राम्रै थियो, 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4-4 मन धान दिन्छु भनेका थिए रे र त्यही लोभमा हडताल बिच्काइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई किरकार गऱ्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि 1 मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बस्या छन्। हडताल पनि बिच्किहाल्यो, न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि? त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे 1 साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रण बे तो पीछे हटना क्यों? तर एउटा कुराको दुःख छ भाइ। यस्तो बेलामा किसन भाइ, तिमी पनि गाउँमा हुँदा हुँदा हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार नै हौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भन्या गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरो सुनेर म मर्मात भएँ। परीक्षण यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीमा का बलमा गाउँ बाँचेको छ। गाउँको इज्जत भनेका तिमीहरू नै हो। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त? किसन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झन्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि होला, भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ। भरे भेट्ने बाचामा मेरो मानस पटलभरि परीक्षणको स्वर मडारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै थिएँ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेको थिएँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले म माथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। ह गोला, फुर्ती से चाल बढाके। हवस् त, मैले यो कथा वाचन गरिसकेँ। यो विशेष गरी यहाँ मैथिल भाषामा प्रयोग भएका केही वाक्यहरू नै, केही शब्दहरू प्रयोग भएकाले कतिपय ठाउँमा असहज पनि बनेको हुनसक्छ। यहाँ यो कथाकारले प्रथम पुरुष शैली र तृतीय पुरुष शैलीमा लेखेका छन्। कथाकार म अर्थात् कृष्ण अथवा किसन पात्र भएर प्रस्तुत भएका छन् र गाउँको वर्णन पनि गरेका छन्। र यहाँ परीक्षण नामक पात्रलाई खडा गरेर गाउँको अवस्थाको बारेमा चित्रण गरेका छन्। परीक्षणको छोरो परीक्षण जस्तै दुःख गरिरहेको होला, अर्काकोमा हल्ली बसिरहेको होला भन्ने कुरा गर्दा उनले तृतीय पुरुष पात्र परीक्षणलाई प्रयोग गरेका छन्। यसरी
म पात्र र परीक्षण मुख्य पात्रका रूपमा देखिएका छन् र यो कथा विशेष गरी प्रथम पुरुष शैली र तृतीय पुरुष शैलीमा लेखिएको छ र मैथिल भाषाका शब्दहरू प्रयोग गरिएको भए पनि गाउँमा अहिले गाउँ विभक्त छ, गाउँ विभाजित छ। गाउँका मानिसहरूमा साहुहरू मालिकहरूले उनीहरूलाई गाउँका गरिब विपन्न वर्गका मानिसहरूलाई दास बनाएर शोषण गरिरहेका छन् अनि उनीहरूको शोषणका विरुद्धमा गाउँहरू उठ्न खोज्यो भने, गाउँलेहरू उठ्न खोजे भने गाउँका ठुला बडा साहुहरू महाजनहरू जुटेर उनीहरूको विरुद्धमा अथवा ती गाउँलेहरू गरिब विपन्न गाउँलेहरूलाई डिभाइड एन्ड रुल जो अङ्ग्रेजहरूको नियम भनिएको छ यहाँ कथामा, विभाजन गर, उनीहरूलाई फुटाऊ र शासन गर, फुटाएर उनीहरूलाई दमित अवस्थामै राख, उनीहरूलाई शोषण गर्न सकिने अवस्थामै राखिरख अनि सधैँ शासन गरिरख भन्ने जुन अङ्ग्रेजहरूले सुरु गरेको अभियानलाई शासक वर्गहरू अथवा गाउँका सामन्त वर्गहरूले त्यही रणनीति अवलम्बन गरेर फुटाइरहेका छन्। गाउँमा सानो समूह, गाउँका विपन्न वर्गहरूको समूह पनि फुटेर तीनवटा चिरा परेको छ, तीन भाग भएको छ अथवा तीन पार्टी भएको छ भन्ने कुरा यहाँ चित्रण गरिएको छ। सानो कुरामा अरू कसरी फिटाइन्छ भन्ने कुरा यहाँ पनि चित्रण छ। 4 किलो धान ज्याला पाउने शर्तमा आन्दोलन पाउनुपर्छ भनेर गरिएको आन्दोलन, 3 दिनसम्म ठप्प भएको आन्दोलन, तिमीहरूलाई 4 मन धान देऊला भनेर त्यहाँको अगुवाहरू 2 जना अगुवालाई त्यो भनिदिँदा तिमीहरूलाई 4 मन धान दिन्छु भनिदिँदा त्यो उनीहरूको आन्दोलन तितर-बितर भएको छ, आन्दोलन छिन्न भिन्न भएको छ। त्यस पछाडि फेरि भनेको अनुसार 4 मन धान उनीहरूले दिएका छैनन्, ती 2 जनालाई 1-1 मन दिएका छन्, त्यतिमै आन्दोलन भाँडिएको छ। यसरी थोरै घुस, हामीहरू घुस खाने प्रचलन छ, आन्दोलन पनि घुसका भरमा भङ्ग हुन्छ, तोडिन्छ भन्ने नेपाली अहिलेको वर्तमान यथार्थलाई पनि यहाँ चित्रण गरिएको छ। वर्तमान अवस्थामा नेपाली आन्दोलनहरू, जनताले उठाएका आन्दोलनहरू यसरी नै नेतृत्व गर्ने, अगुवाई गर्ने नेताहरूले थोरै पैसा रुपियाँ धन सम्पत्तिको प्रलोभनमा परेर तुहाइएका छन्। नेताहरूद्वारा त्यो आन्दोलनहरू तुहाइएका छन् र घुस खाने र लिने र दिनेको चलखेलमा श्रमिक वर्गहरू, श्रमजीवी वर्गहरूको हितका निम्ति सुरु भएका आन्दोलनहरू पनि निस्तेज बनाइएका छन् भन्ने कुरालाई यसले पुष्टि गर्छ। अर्कोतिर गाउँमा बसेका मानिसहरू बाबुबाजेदेखि नै कसैको नोकर चाकर भएर बसेका छन् अनि उनीहरूले शिक्षा प्राप्त गरेका छैनन्। शिक्षा प्राप्त नगरेपछि छोरालाई पनि त्यही सानोमा गोठालो राख्ने अनि ठुलो हुँदै गएपछि हली बनाउने, त्यो युगादि युगदेखि चलेको परिपाटी अहिले पनि चलिरहेको छ। त्यसको मुख्य कारण अशिक्षा हो भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। किनभने लेखक जो म पात्र भएका छन् लेखकले यहाँ परीक्षण पढेको पढेन, तर मलाई चाहिँ सामान्य बाबा आमाले पढाइदिनु भएकाले म फरक भएँ, म सहरतिर गएँ, पढ्न जान्ने भएँ र म यो कुरा बुझ्छु भन्ने कुरा लेखेका छन्। भने पढाइकै अभावका कारण यहाँ शोषण भएको छ भन्ने कुरा पनि यहाँ चित्रण गरिएको छ। अब यसमा परीक्षण एउटा प्रतिनिधिमूलक पात्र हो। नेपालमा यस्ता सयौं परीक्षणहरू छन्, हजारौं लाखौं परीक्षणहरू छन् जो साहुबाट, ठालु वर्गबाट दमित छन्, शोषित छन् र उनीहरूको आफू स्वतन्त्र हुने र आफ्नो हक अधिकार र तलबका सेवा सुविधाका वृद्धिका लागि उठाइएको आवाज भने आवाजमा पनि दमन गरिन्छ, षड्यन्त्र गरिन्छ र त्यसलाई दबाइन्छ भन्ने कुरालाई यहाँ चित्रण गरिएको छ। र
आफ्नो गाउँमा अब परिवर्तनका लागि सबै गाउँलेहरू एकजुट हुनुपर्छ। डिभाइड एन्ड रुलको त्यो चाललाई तोडेर सबै एकजुट भयो भने मात्रै समाजको परिवर्तन हुन्छ र विपन्न वर्गका मान्छेहरूले पढे र शिक्षित भयो भने मात्रै उनीहरूले त्यो चेतना प्राप्त गरे भने मात्रै समाजलाई परिवर्तन गर्न सक्छन् भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। शिक्षित वर्ग मान्छेले आएर गाउँमा केही कुरा सिकाइदियो भने हामी केही गर्न सक्ने थियौँ, तिमी आएर हामीलाई सिकाइदियो भने यो गँवारको स्थितिबाट हामी माथि उक्सिने थियौँ भनेर परीक्षणले म पात्र अथवा किसनलाई भनेका कुराबाट पनि शिक्षाको अभाव छ गाउँमा भन्ने कुरालाई प्रष्ट देखाउँछ। त्यसमाथि पनि यो तराई मूलका पात्रहरूलाई इङ्गित गरिएको छ। अझै तराई मूलमा का पात्रहरूमा अथवा तराईवासीहरूमा अझै पनि धेरै चेतनाको कमी छ अथवा शिक्षाको कमी छ भन्ने कुरालाई यहाँ उल्लेख गर्न खोजिएको छ। र पात्रहरू पनि धेरै पात्रहरू जस्तै कि यहाँ तराई मूलका पात्रहरूको नाम छ, जस्तै बुधना, रामदरस, यस्ता नामहरू, परीक्षण, सुल्ताना, यस्ता नामहरू तराई मूलका पात्रहरूबाटै खोजिएको छ। यसबाट पनि यस कथाको परिवेश नेपालको तराईका जिल्लाहरू हो भन्न सकिन्छ। किनभने यहाँ आलीको डिलमा, कोलामा जोतिरहेको एउटा सानो कोलाको आलीको डिलबाट पानीको लोटा ल्याइएको भन्ने प्रसङ्ग छ र खोलाबाट गएर पानी ल्याउन सजिलो भएको ठाउँ र तराईवासी पात्रहरू भएका कारण पनि यसको परिवेश तराईको छ। पात्रहरू मुख्य पात्रका रूपमा म पात्र अथवा किसन र परीक्षण नै छन् र अरू सूच्य पात्रका रूपमा छन्, जस्तै कि रामदरस, बखतबहादुर, कान्छोभाइ, अनि म पात्रका आमा, बा आदि पात्रहरू सूच्य पात्रका रूपमा देखिएका छन् भने उनीहरूको भूमिका यहाँ छैन, गौण छ भूमिका। र समाजमा परिवर्तनका लागि शिक्षा अपरिहार्य हो भन्ने कुरा यहाँ यस कथाको मूल भाव हो, मूल आशय हो। हवस् त आजलाई यति नै। यो पाठ र यो भिडियो राम्रो लागे कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।